नमस्कार, म हुँ सन्तोष सापकोटा। तपाईँ यतिखेर ट्राफिक एफएम 95.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी आजको सडक सरोकारको अङ्कमा विशेष कुराकानी गर्दैछौँ। नोभेम्बरको तेस्रो आइतबार जुन विश्वभर सवारी दुर्घटनाबाट निधन भएका मानिसहरूलाई सम्झिन्छ र मोमबत्ती बालेर उनीहरूको आत्माको चिर शान्तिको कामना गरिन्छ। यो एउटा सन्देश आत्माको चिर शान्तिको कामना मात्र होइन कि सडक दुर्घटनामा मान्छेको निधनको अवस्था के छ त्यो पनि सम्झिन्छ र त्यसलाई न्यूनीकरण गर्नका लागि सम्बन्धित राज्यका सरकारवाला निकायहरूले भूमिका दिनुपर्ने हो। हामी विगत लामो समयदेखि नै यो दिनलाई सम्झिराखेका छौँ, तर यो एकातर्फ यो दिनलाई एक हिसाबले हामीले सम्झिएर क्यान्डल बालिरहँदाखेरि सवारी दुर्घटना न्यूनीकरणका विभिन्न खालका पोलिसीहरू आउनुपर्ने, तर त्यो वास्तविक अवस्था चाहिँ देखिएको छैन। आज हामी कुराकानी गर्दैछौँ यो दिवसमा केन्द्रित रहेर। विशेष गरेर आजको कुराकानीमा अलिकति फरक यो अर्थमा महत्त्वपूर्ण छ कि प्राकृतिक प्रकोप र सडक दुर्घटनामा मृत्यु तथ्याङ्कगत हिसाबले कति फरक छ र यसलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। सुरक्षित तथा दिगो यात्रा नेपालका अध्यक्ष ट्राफिक इन्जिनियर हेमन्त तिवारी आजका अतिथि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। हजुरतर्फ के छ? ठिक छ, हामी पनि ठिक छौँ। अब कोभिडको जोखिम छ, यसका बिचमा पनि अब काम गरिरहनु परेको अवस्था छ। अब यो वर्ष विविध कारणले गर्दाखेरि जुन नोभेम्बरको तेस्रो आइतबार मनाइँदै आएको जुन स्मरणको दिन थियो, एउटा संसारभर सवारी दुर्घटना पछाडि निधन भएका मानिसहरूलाई सम्झेर आत्माको चिर शान्तिको कामना गर्ने यो वर्ष के छ, कसरी मनाइन्छ? अब कोभिड अघि हजुरले पनि भनिसक्नु भएको छ, यो वर्ष कोभिडले गर्दा फिजिकल डिस्टेन्सिङ भन्ने कुराहरूदेखि आएको हुनाले यसलाई चाहिँ अलिक फरक ढङ्गले जाने। अघिल्लो वर्षसम्म हामीले चाहिँ सकेसम्म सबै प्रदेशमा, किन काठमाडौँमा लगायत चाहिँ बुटोलमा, पोखरामा चाहिँ एकदम अलि हाइलाइट भए पनि दुर्गमका ठाउँहरूमा अलि कम भएको हुनाले हामी चाहिँ सबै प्रदेशहरूमा चाहिँ कार्यक्रम गर्दै आएका थियौँ। विगत वर्षहरूमा पनि हामीले करिब 12 ठाउँहरूमा कार्यक्रम गरेका थियौँ। तर यो वर्ष चाहिँ त्यसरी मान्छेलाई भेला गराएर गर्नलाई अलिकति कठिन अवस्था र सँगसँगै त्यो दिन पनि लक्ष्मी पूजा तिहारको अघिल्लो दिन पर्न आएको हुनाले चाहिँ मानिसहरू चाहिँ त्योभन्दा मेन मान्छेहरूको ध्यान चाहिँ तिहारतर्फ, रमाइलो रमझमतर्फ हुने हुनाले यसलाई चाहिँ साङ्केतिक रूपमा अगाडि बढाउने, जसमध्येमा चाहिँ हामीले चाहिँ फेसबुक अथवा सोसियल मिडियातर्फबाट चाहिँ म्यासेज दिने त्यस्ता किसिमको क्याम्पेनहरू चाहिँ हामीले डिजाइन गरेका छौँ, जसले गर्दा एटलिस्ट त्यो दिन मात्र नभएर चाहिँ हामीले चाहिँ अरू दिनहरूमा पनि काम गर्नुपर्छ। यही दिनलाई मात्रै काम गर्ने, बाँकी रहेको 364 दिन चाहिँ शान्त बस्न भन्दा पनि यसलाई चाहिँ सिम्बोलिक रूपमा एकचोटि मनाउँ र त्यसलाई चाहिँ हामीले कन्टिन्युटी दिउँ भन्ने हिसाबले चाहिँ सोसियल मिडियाहरूको थ्रुबाट हामीले चाहिँ अलिकति केही क्याम्पेनहरू चाहिँ लन्च गरेका छौँ। अब सुरक्षित तथा दिगो यात्रा नेपाल एउटा एनजिओ, एउटा प्रोजेक्टको रूपमा यहाँहरूले काम गरिरहनु भएको छ। यसमा राज्य स्तरबाट सहकार्य अथवा राज्य स्तरसँग तपाईँहरूको सहकार्य दुर्घटनाबाट हुने मृत्युको सङ्ख्या घटाउन राज्य स्तरबाट भइरहेको पहललाई नजिकबाट निहाल्नु भएको छ होला। के छ वास्तविक अवस्था, वास्तवमा के देखिएको छ? जस्ताको जस्तै राख्नु। हजुर, जस्ताको जस्तै राख्नुपर्दा चाहिँ हामी करिब आजभन्दा 4 वर्ष अगाडि 2073मा चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियर साथीहरू चाहिँ हामी चाहिँ मास्टर ट्रान्सपोर्टेसन गरेको। त्योभन्दा अगाडि पनि हामी केही स्कुलमा क्याम्पेनहरू गरेको। इभन 2070 सालमा पनि यहाँ ट्राफिक प्रहरीले आयोजना गरेको चाहिँ ट्राफिक प्रदर्शनीमा पनि हामी समावेश भएको। यसै क्रममा चाहिँ हामी आफ्नो तर्फबाट गर्दै गरेका थियौँ। त्यसलाई चाहिँ अब संस्थागत रूपमा अगाडि बढाउँ भनेर चाहिँ हामीलाई एउटा संस्थाको रूपमा हामीले चाहिँ सुरक्षित तथा दिगो यात्रा नेपालको स्थापना गऱ्यौँ, जसले चाहिँ सुरुको दिनहरूमा चाहिँ अहिले हाम्रो चाहिँ एनजिओ प्रतिको दृष्टिकोण अलिकति फरक छ। हुन त हाम्रो केही एनजिओहरूले चाहिँ पैसा दिने, पैसा खुवाउने यस्तो टाइपको भएको हुनाले पनि एनजिओ भनेको पैसा बाँड्नलाई, कुनै प्रोग्राम गर्छ भनेपछि यिनीहरूबाट हामीलाई पैसा आउँछ भन्ने मोडालिटीमा थियो। त्यसलाई हामीले बिस्तारै बिस्तारै छिर्दै हामी करिब 4 वर्षमा आइसक्दा पनि हामी गभर्मेन्ट साइडबाट फन्डिङ भन्दा पनि हामी आफ्नो केही पैसा र केही इभेन्टहरू जस्तै विश्व सम्झना दिवसमा केही साथीहरूको सानो फर्महरूले चाहिँ सपोर्ट गरेर चाहिँ हामी अगाडि बढ्यौँ। सुरुमा चाहिँ नाम कमाउनलाई गाह्रो पऱ्यो, केही अर्गनाइजेसनहरूलाई गभर्मेन्टसँग पनि कुरा गर्नेलाई अब हामी मिलेर यस्तो यस्तो गर्नुपर्छ भन्ने बेलामा गाह्रो पऱ्यो। तर विगत 2 वर्षदेखि चाहिँ हामीले चाहिँ जुन
जुन अघिल्लो 2 वर्षमा हामीले गरेको कामहरूबाट चाहिँ हामीले जुन रिकग्निसन पायौँ, त्यसपछि ट्राफिक पुलिससँग सहकार्य गर्ने बेला काठमाडौँमा त सजिलो छ हाम्रो नेटवर्कले। यो बाहेक हामी चाहिँ बाहिर जाने बेलामा पनि जस्तै दमकमा गयौँ, सुर्खेतमा गयौँ भने पनि उहाँले हजुरले यस्तो यस्तो गर्नुभएको छ, राम्रो कदम हो, हामी सहयोग गर्छौँ भनेर चाहिँ अहिले ट्राफिक पुलिसहरूबाट हेल्प आउन लागेको छ। सँगसँगै चाहिँ अहिले नगरपालिकाहरूमा पनि जस्तै मेरो घर पनि सुर्खेत भएको हुनाले वीरेन्द्रनगर नगरपालिका लगायत अरू ठाउँको नगरपालिकाहरूले पनि हाम्रोमा पनि केही सहयोग गरिदिनु पर्यो भनेर चाहिँ नगरपालिका स्तरबाट पनि हामीलाई चाहिँ ल अब हामी चाहिँ मिलेर जाउँ भन्ने कुराहरू पहिलाभन्दा अलिकति बढी मान्छेहरू कन्सर्न हुनुभएको हो कि भन्ने कुरा देखिन्छ। र अब माथिल्लो तहमा हेर्नुपर्दा सडक सुरक्षाको चाहिँ अब 2021 देखि 2030सम्मको लागि चाहिँ हामीले सडक रोड सेफ्टी एक्सन प्लान भनेर चाहिँ एउटा ड्राफ्ट गरेको क्रममा हाम्रो संस्थाले पनि मोपिट भौतिक पूर्वाधार र यातायात मन्त्रालयलाई चाहिँ यो कुराहरूमा चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले सुझावहरू पनि पेश गरेका थियौँ। यसरी अहिले विगत 4 वर्ष हेर्नुपर्दा जुन अघिल्लो 2 वर्षमा हामी मात्रै नभएर हामी जस्तो अरू एनजिओहरूलाई पनि जुन लिने दृष्टिकोण थियो सडक सुरक्षा सम्बन्धी, अहिले आएर हेर्दा सबै निकायहरू चाहिँ मिलेर जानुपर्छ। एटलिस्ट उहाँहरूको रेस्पोन्सिबिलिटी एउटा, हाम्रो रेस्पोन्सिबिलिटी एउटा हो भने सहकार्य चाहिँ अलिक सहज हुँदै आएको र उहाँहरूले चाहिँ आफ्नो गतिविधिहरूमा पनि हामी मात्रै नभएर हामी जस्तो अरू धेरै एनजिओहरू पनि काम गर्नुभएको सडक सुरक्षामा उहाँहरूलाई चाहिँ आफूसँगै लैजानु भएको चाहिँ देख्न पाइन्छ। हजुर, अब 3 तहका सरकार छन्। हजुर, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार। सङ्घीय सरकारका पोलिसीहरू आफ्ना ठाउँमा विभिन्न खालका पोलिसीहरू होलान्। सडक सुरक्षामा त्यति धेरै पोलिसी बनेका होलान्, तर कार्यान्वयनको स्थितिमा आश लाग्दो अथवा चित्त बुझाउने ठाउँ अहिले पनि देखिन्न। सायद मैले यो कुरा राखिरहँदाखेरि तपाईँले यसको जवाफमा पनि प्रकट गर्नुहुन्छ होला। प्रदेश सरकार भर्खरै मात्र जन्मिएका छन्, उनीहरू नीतिगत लेभलमा काम गरिरहेका छन्। स्थानीय सरकारले मेरो जिम्मेवारीमा यो पर्दैन भन्ने खालको बुझाइ छ, जहाँ कि उनीहरूले सडक सुरक्षाको कुरा आफ्नो कतै पनि जुन त्यो उनीहरूले आफ्ना विधानहरूमा आफ्ना कानुनहरूमा कतै पनि उल्लेख गरेको अवस्था पाइँदैन। जनचेतनाको पाटोमा हेर्ने हो भने स्थानीय तहले यसमा राम्रो भूमिका खेल्ने पनि प्रभावकारी देखिन्छ। यहाँहरूको रिसर्चले चाहिँ के देखेको छ यो कुरालाई? जस्तै हजुरले भनिरहँदा पनि यथार्थ नै भन्नुभएको छ कि प्रायः जस्तो हाम्रो त्यति पर पनि जानु पर्दैन। कुनै प्रोग्रामहरू पनि हेर्छौँ भने चाहिँ हामी केन्द्र तहबाट काठमाडौँमा प्रोग्राम भएको देख्छौँ। त्यही कुरा चाहिँ हाम्रो नीतिगत रूपमा जस्तै अहिले हामीले चाहिँ सडक सुरक्षा सम्बन्धी जुन अघि एक्सन प्लान भन्यौँ त्यो चाहिँ नेसनल रोड सेफ्टी एक्सन प्लान भयो। त्यो बाहेक चाहिँ हरेक प्रदेशले आफ्नो तरिकाले चाहिँ एक्सन प्लान बनाउनु पर्छ, त्यो बनाएको छैन होला। त्यही सँगसँगै चाहिँ अब स्थानीयमा जान्छौँ भने उहाँहरूले हल्लु भन्नुभएको जस्तो यो काम कि केन्द्र सरकारले गर्ने हो कि भने चाहिँ हाम्रो प्रदेश सरकारले गर्ने हो। हाम्रो चाहिँ त्यति छैन र पैसा पनि थोरै आएको हुनाले उहाँहरूको प्रायोरिटी चाहिँ बाटो बनाउनमा, नयाँ बाटो थप गर्नमा, बाटो पिच गर्नमा भएको छ भने सडक सुरक्षा सुधार गर्नमा चाहिँ उहाँहरूको ध्यान चाहिँ कमै गएको पनि पाइएको छ। यद्यपि अहिलेको चलनमा अनुसार चाहिँ बिस्तारै चाहिँ केही महानगरपालिका उपमहानगरपालिकाहरूले चाहिँ होइन यो हाम्रो जिम्मेवारी हो भनेर चाहिँ बुटोल भनौँ हामी, त्यसपछि आएर भरतपुर भनौँ, यिनीहरूले चाहिँ त्यो कार्यमा चाहिँ अलिकति लगानी गर्न सुरु गर्नुभएको, कमसेकम चाहिँ छुट्टै हाम्रो फुटपाथ बनाउन सुरु गर्नुभएको, जेब्रा क्रसिङहरू बनाउन सुरु गर्नुभएको, स्पिड ब्रेकरहरू पनि राख्न सुरु गर्नु भने चाहिँ जानेर नजानेर पनि केही हदसम्म चाहिँ कामहरू गर्न सुरु गर्नुभएको छ। समग्रमा भन्दा केन्द्रबाट जति हामी तल जान्छौँ, प्रदेश सरकारले जति धेरै अपनत्व लिन्छ, स्थानीय सरकारले जति धेरै अपनत्व दिन्छ, सडक दुर्घटना न्यूनीकरण गर्नलाई चाहिँ त्यति नै महत्त्वपूर्ण हुन्छ जस्तो चाहिँ हाम्रो अध्ययनहरूबाट पनि देखिएको छ। हजुर, अब अलिकति अहिलेको स्थिति हेर्दा इन्जिनियरिङ पाटोबाट स्थानीय तहका कुरालाई थोरै जोड्छु, किनकि वडा अध्यक्षको हातमा धेरै पावर अहिले छ। अब उहाँहरूले कतिपय अवस्थामा जुन इन्जिनियरिङ अध्ययन बिना नै सडक संरचनाहरू निर्माण गरेको अवस्था देखिन्छ। यसले दीर्घकालीन असर के पार्छ? पहिरो क्षतिका कुराहरू लाई थाँती राखेर सडक सुरक्षाका मात्रै कुरा गर्दा अब पहिलो प्रथम कुरा त हाम्रो अहिले चाहिँ स्थानीय तहहरूमा प्राय ध्यान चाहिँ त्यहाँ भएको इन्जिनियरलाई के नलेज हुनुपर्छ भन्दा पहिलो नलेज चाहिँ नक्सा पास र घर डिजाइन सम्बन्धी भन्ने छ। त्यहाँ बाटो भन्ने बनाउनलाई मात्रै, र जसमध्येमा पनि अर्को अघि भन्नुभएको चाहिँ डोजरको चालक अलिकति एलाइनमेन्ट तायाँ चेन्ज गर्नु पऱ्यो भने त्यहाँ इन्जिनियरलाई सोधिन्न कि ल कता लग्न सजिलो छ लैजा भनेर भनिन्छ। यसरी हेर्दा जुन पहिला हामीले भनेको चाहिँ मापदण्डहरू चाहिँ
कुनै पनि पालना नभएको हामीले पक्कै पनि पाउँछौँ। र यसै क्रममा चाहिँ अहिले बिस्तारै हाम्रो मापदण्ड बनिरहँदा चाहिँ हाम्रो हरेक सडकहरू कमसेकम चाहिँ हामीले चाहिँ जुन 6 मिटर 8 मिटर भनिरहेको छौँ नगरपालिका, त्यो सडकहरूमा चाहिँ इन्जिनियरिङ मापदण्ड पुरा गरेन भने के देखिएको छ भन्दा दुर्घटनाहरूको सङ्ख्या बढी देखियो। त्यो दुर्घटना अझ कसरी बढ्यो भन्दा मानव बाटो बिस्तारै बिस्तारै ट्र्याक खुल्यो, ट्र्याक खुल्ने बित्तिकै हाम्रोमा चाहिँ अलिअलि गाडीहरू चलाउन सुरु गरे। गाडी चलाउने बित्तिकै पिच भएको हुन्न, जियोमेट्रिक डिजाइन भनेको जुन हाम्रो रोड चौडा कति हुनुपर्ने हो अनि घुम्तीहरू कस्तो हुनुपर्ने त्योहरू चाहिँ हाम्रो कुनै चाहिँ प्रोपरहरू भएको हुँदैन, तर हामी गाडी चलाउन सुरु गर्छौँ, जसले गर्दा चाहिँ दुर्घटना निम्त्याउने हुनाले हामीले के पायौँ भन्दा त्यो दुर्घटना कमी गर्नको लागि चाहिँ जुन इन्जिनियरिङ मापदण्डमा नबनाइएका सडकहरूलाई चाहिँ सुधार गर्नुपर्छ प्रथम कुरो। र दोस्रो कुरो त्यो भएकाहरूलाई पनि हामीले चलाउनुभन्दा अगाडि जस्तै सवारी साधन चलाउनुभन्दा अगाडि चलाउन लायक छ कि छैन भनेर चाहिँ हामीले अध्ययन गर्नुपर्छ, जसको लागि पहिलो काम भनेकै स्थानीय तहमा भएको इन्जिनियरहरूको चाहिँ क्षमता विकास, इन्जिनियरिङ पोइन्ट अफ भ्यू। त्यसपछि आएर वडा अध्यक्षदेखि लिएर हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाका मेयर उपमेयर अध्यक्षहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ सडक सुरक्षा भनेको यस्तो हो जसले तपाईँको गाउँपालिकामा यति मान्छे मरेका छन्, यति मान्छेबाट यति लस भएको छ, तपाईँको नगरपालिकाको इन्जिनियरको पनि डेथ हुनसक्छ भन्ने यस्ता कुराहरू मेसेज दियो भने उहाँहरू यतातर्फ अग्रसर हुन सक्नुहुन्छ। न त अहिलेसम्ममा चाहिँ जस्तो हुन्छ बाटो बनाइदिउँ, बाटो धेरै चाहिएको छ किन भन्दा अर्को चुनाव जित्नुपर्ने छ, त्यो हिसाबले हामीले त्यतातिर सोचेको हुनाले त्यो कुरालाई पनि हामीले मोडिफाई गर्नलाई क्यापासिटी बिल्डिङ गर्नुपर्छ जस्तो हामीलाई चाहिँ लाग्छ। भनेपछि अहिलेको अवस्थामा सडकका ट्र्याकहरू खोल्दा पनि इन्जिनियरिङ पाटोमा सन्तुष्ट चित्त बुझ्ने गरी बनाइएको अवस्था कहीँ पनि देखिएन छैन। हजुर, अब केन्द्रबाट हामी प्रादेशिक सडकमा जान्छौँ भने त्यहाँ पनि त्यो झन् ठुलो बाटो 2 लेन 3 लेन 4 लेन भन्दै गर्दा हामीले चाहिँ त्योमा चाहिँ अझ बढी मापदण्ड पुरा गर्नुपर्ने हो। हामीसँग भएको कोड अनुसार त पालना हुन्नन् भनेपछि हामी जुन स्थानीय तहको कुरा गर्छौँ भने त्योमा त इन्जिनियरिङ भन्ने शब्द नै हेरिएको हुँदैन। हजुर, तसर्थ हामीले के विचार गर्नु पर्यो भन्दा प्रथम कुरा चाहिँ हामीसँग चाहिँ नलेज हुनु पर्यो। नलेज नभएर पनि होला, कति मान्छेलाई थाहा नै छैन, इन्जिनियरको काम ओभरसियरले गरिरहेको पनि पाउँछौँ। तसर्थ उहाँहरूको चाहिँ पहिला चाहिँ हामी उहाँहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ, इन्जिनियरिङ सडक सुरक्षाको के गर्नुपर्छ, मापदण्ड के हुन् भन्ने चाहिँ हामी उहाँहरूको अझ राम्रो किसिमले इन्हेन्समेन्ट गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ। हजुर, अब यो सँगसँगै अब अलिकति हामी तथ्याङ्कगत हिसाबले दुर्घटनाको अवस्थातर्फ लाग्यौँ, किनकि हामी यो विशेष दिनलाई स्मरण गरेर आजको अङ्कमा कुराकानी गरिरहेका छौँ। यो जुन सवारी दुर्घटनामा निधन भएका मानिसहरूको जुन सम्झना नै हाम्रो यो आजको कार्यक्रमको मुख्य उद्देश्य हो। प्राकृतिक प्रकोप कोरोनाले अहिले संसार विक्षिप्त भइरहेको अवस्था छ। अब धेरै टाढा नजाउँ, यही कोरोनाकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दाखेरि हामी एक हिसाबले विक्षिप्त छौँ, त्रसित छौँ, आत्तिएका छौँ। अहिले सबैको मनमा एउटा डर छ कोरोनाबाट मृत्यु हुन्छ कि भनेर। तथ्याङ्कगत हिसाबले हेर्ने हो भने सडक दुर्घटना र यसमा कतिको फरक पाइन्छ? अब हामीले हेर्नुपर्दा जस्तै अब ग्लोबलबाटै जाउँ, ग्लोबलमा पनि हामीले चाहिँ विश्वमा तथ्याङ्क नै हेर्छौँ भने हामीले के भन्छौँ भन्दा 13,50,000 मान्छेहरूले चाहिँ सडक दुर्घटनामा ज्यान गुमाएका छन् वार्षिक रूपमा भन्छौँ। त्यो पुग्न लागेको छ होला, तर पनि अझै हामीले चाहिँ त्यो भ्यालु पुगेको छैन भने चाहिँ 1 वर्ष त करिब हाम्रो हुन लागिसकेको छ भने चाहिँ त्योमा बराबर जस्तो देखिन आउन सक्छ। अब हामी नेपालमा छिरौँ, नेपालमा चाहिँ सडक दुर्घटनामा चाहिँ WHO को तथ्याङ्कलाई आधार मान्ने हो भने 4,000 भन्दा बढी, ट्राफिक पुलिसको तथ्याङ्कलाई आधार मान्ने हो भने 2789, योभन्दा अघिल्लो आर्थिक वर्ष। किन कोरोनाले गर्दा घटेर अघिल्लो वर्ष चाहिँ 2255 भएको छ भने कोरोनाले गर्दा जुन लकडाउन भयो चैतदेखि, जसमा पनि दुर्घटनाहरू चाहिँ घटे, तर पनि जति घट्नुपर्ने, किनभने 100 जनाको मृत्यु 50 जनाको मृत्यु पनि हामी लकडाउन भएको महिनामा पनि पायौँ। यसरी हेर्दा चाहिँ हामीले के देख्छौँ भन्दा कोरोनाले चाहिँ केही इम्प्याक्ट पारेको छ, नपारेको होइन, पक्कै पनि धेरै मान्छेहरूलाई डर क्रिएट गरेको छ। तर त्यो डर पहिलेदेखि पनि हाम्रो लाइफमा छ। कुनै ठाउँबाट घरबाट हामी बस पार्कसम्म बस स्टेसनसम्म हिँड्छौँ भने चाहिँ त्यो हिँड्ने बेलामा पछाडिबाट बाइकले हान्छ कि भन्ने डर। हिजो मात्र न्युज चाहिँ कता सुनेका थियौँ कि हामी सिक्दै गरेको एकजना मान्छे स्कुटर चालक चाहिँ सिक्दै गरेको मान्छेको पनि डेथ भयो। कहिले सुन्छ मर्निङ वाक हिँड्न लागेको मान्छेको डेथ भयो भने चाहिँ त्यो डर त हामी सडक प्रयोग गर्ने बेलामा पनि छ भने चाहिँ जुन कोरोनाको महामारी छ अहिले त्यो पहिल्यैदेखि नै सडक दुर्घटनामा थियो। तथ्याङ्कले पनि त्यही भन्छ। कसरी हेर्छ भन्दा कोरोनाबाट मान्छे मरेको भनेको 1% 2% को रेन्जमा होला भने सडक दुर्घटनाबाट नेपालकै तथ्याङ्कलाई आधार मान्छौँ भने करिब दुर्घटना भएको 12% मान्छे चाहिँ मरेका छन्। यसरी हेर्दा पनि हामीले के देख्नु पर्यो भन्दा सडक दुर्घटनालाई चाहिँ प्रथम प्राथमिकता दिनु पर्यो। हामीले अहिलेको अवस्थालाई मात्रै होइन, समराइज गर्नुपर्दा चाहिँ कोरोना अब केही समयपछि शान्त होला,
तर सडक दुर्घटना त यही अनुपातमा रह्यो भने त हामी जुन 2010मा हामी 1600 मृत्युलाई चाहिँ 2020मा पुग्दा हामी 800 बनाउने भनेका थियौँ भने त्यो भ्यालु अहिले 2700 को रेन्जमा पुग्दा चाहिँ झन् बढै छ भने यसै अनुपातमा गयो भने गाडीको सङ्ख्या बढ्छ, बाटो ठुलो हुन्छ भने चाहिँ यसलाई हामीले घटाउनतर्फ हामी लाग्नुपर्छ भने कोरोना सँगसँगै चाहिँ यो पनि हाम्रो चाहिँ एउटा मेजर डिजास्टर हो रोड सेफ्टी पनि भनेर हामी त्यतातर्फ लाग्नुपर्छ भन्ने चाहिँ लाग्छ। श्रोता तपाईँ यतिखेर कार्यक्रम सडक सरोकार सुन्दै हुनुहुन्छ। ट्राफिक एफएम 95.5 मेगाहर्जको ध्वनि तरङ्गसँगै छौँ। आवाजमा म सन्तोष सापकोटा छु। कार्यक्रम प्रस्तुताको रूपमा टेक्निकली सपोर्टमा दलबहादुर अखेलीजी हुनुहुन्छ र आज हामी सुरक्षित तथा दिगो यात्रा नेपालका अध्यक्ष इन्जिनियर ट्राफिक इन्जिनियर हुनुहुन्छ उहाँ हेमन्त तिवारीसँग कुराकानी गरिरहेका छौँ। कुराकानीमा पनि हामी विशेष गरेर यो कुरामा हामी बढी केन्द्रित छौँ कि जुन सडक दुर्घटनाबाट मृत्यु हुने अवस्था के कसरी आइराखेको छ यो विषयमा केन्द्रित छौँ। जुन नोभेम्बरको तेस्रो आइतबार सवारी दुर्घटनामा परि निधन भएका मानिसहरूको सम्झनामा संसारभर क्यान्डल बालेर मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै क्यान्डल बालेर यो दुर्घटनालाई घटाउनका लागि प्रतिबद्धता व्यक्त गर्ने गरिन्छ। यो वर्ष तिहारको कारणले गर्दा औपचारिक विविध कार्यक्रम नभए तापनि हामी स्टुडियोबाट यो कार्यक्रम मार्फत हामी ती मृतकहरूको चिर शान्तिको कामना गरिराखेका छौँ र वास्तविक अवस्था के छ त्यो विषयमा हामी कुराकानी गरिराखेका छौँ। हेमन्त सर, अब अलिकति हाम्रो देशको अहिलेको सडकको स्थिति हेर्दाखेरि अगाडि पनि हामीले चर्चा गऱ्यौँ। वडा अध्यक्षले सकभर आफ्नै बारीको पाटा अथवा खेतकै छेउ छुवाउनु पर्ने अथवा चाहिँ अलि नजिकका मान्छे त्यो हिसाबले अलिकति पहुँच हुने मान्छेहरूलाई आफ्नो नजिकबाट पारेर सडक ट्र्याकहरू खोल्ने प्रचलन यथावत छ भने पिच गर्नेदेखि संरचना निर्माण गर्नेमा पनि प्राथमिकताका आधारमा भन्दा पहुँचका आधारमा चाहिँ सडक मर्मत सम्हारका कामहरू पनि भइराखेको अवस्था छ। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि तथ्याङ्कले के भन्छ? एक्सिडेन्ट हुने सडकहरू अथवा ती सडकहरू कतिको सुरक्षित रहे अथवा जोखिममा रहे के देखिन्छ? यहाँहरूले केही रिसर्च पक्कै गर्नुभएको छ यो विषयमा? हजुर, जस्तै हेर्दा अहिलेलाई चाहिँ हाम्रोमा सडकको क्याटेगोरी हेर्दा चाहिँ एउटा चाहिँ स्ट्राटेजिक रोड नेटवर्क भनौँ अहिलेसम्मलाई, अब बिस्तारै चाहिँ अलिक चेन्ज पनि हुँदै रिभाइज हुँदै आएको छ। जुन चाहिँ रणनीतिक सडक भन्छौँ जसमा चाहिँ मेजर हाइवेहरू र फिडर रोडहरू पर्ने हो। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो चाहिँ रुरल रोड भने चाहिँ जुन ग्रामीण सडकहरूको कुरा गर्छौँ र त्यो सँगसँगै चाहिँ अर्को भनेको सहरी सडक जुन अहिले हामीले चाहिँ धेरै न्युज चाहिँ कलङ्की कोटेश्वरमा दुर्घटना भएको भइछ भन्ने सुन्यौँ। तथ्याङ्कहरूलाई हेर्दा चाहिँ कस्तो देखिन आएको छ भन्दा जुन अर्बन एरियाहरू अथवा सहरी सडकहरूमा हुने दुर्घटना त्यो अझ बढेको छ। पहिलाभन्दा झन्झन बढ्दै गइरहेको छ। किन भन्दा बाटो चौडा भएपछि स्पिडिङ बढ्यो, स्पिडले गर्दा चाहिँ हामीले चाहिँ सबै इन्फ्रास्ट्रक्चरलाई त्यहाँ कभर गर्न सक्यौँ। त्यही क्रममा बेला हामीले टिप्परको कुरा पनि सुन्छौँ। टिप्पर भनेको चाहिँ प्रायः हाइवेहरूमा चलाउनु पर्ने टाइपको भेहिकल, त्यही चलाउने भेहिकल पनि अर्बन एरियामा चले, जसले गर्दा टिप्पर हाई स्पिडमा हिँडेको बेला मोटरसाइकलमा हान्यो भने चाहिँ स्पिडले गर्दा पनि यसको डेथ हुने चान्स बढ्यो भने चाहिँ यसले गर्दा सहरी सडकहरूमा चाहिँ त्यो तथ्याङ्क झन्झन बढ्दै गइरहेको छ। त्यसपछि आएर रणनीतिक सडकहरूमा चाहिँ त्यो तथ्याङ्क मोरललेस उस्तै किन भन्छौँ भन्दा हामीले प्राथमिकतामा पनि कुनलाई पारेका छौँ भन्दा रोडको साइडको ब्यारियर कहाँ हालिरहेका छौँ भन्दा त्यही रणनीतिक सडक विभागले नै धेरै अडिटहरू गर्ने भएको हुनाले उनीहरूले त्यही रोडको साइडहरूमा चाहिँ मिररको रूपमा होस् अथवा चाहिँ ग्याबिनको रूपमा होस् अथवा चाहिँ स्टिलको रूपमा होस् चाहिँ रोडबाट बाहिर खस्न नदिनलाई त्यस्ता कुराहरू अपनाउन सुरु गरेको हुनाले त्यो रणनीतिक सडकहरूमा चाहिँ दुर्घटनाहरू चाहिँ उस्तै किसिमले रहेको पाएका छौँ। भने जुन ग्रामीण सडकहरू छन्, ग्रामीण सडकहरूमा जुन अघि भनेको मापदण्ड पनि पुरा नहुने, पहिलाको मापदण्ड अनुसार नबन्ने, सँगसँगै चाहिँ हामीले त्योमा चाहिँ कुनै किसिमको मेजर्सहरू पनि नअपनाउने भने एकदमै पहाडी बाटो छ, पहाडी बाटोमा सेफ्टी ब्यारियर छैन भने दुर्घटना हुनसक्छ भने ग्रामीण सडकहरूमा पनि बढेको देख्छौँ। यसरी हेर्दा त्यसले पनि के जनाउँछ भने सहरी सडकहरूमा र त्यसपछि ग्रामीण सडकहरूमा चाहिँ विभिन्न कारणले स्पिडको कारणले होला अथवा टोपोग्राफीको कारणले होला त्यो दुर्घटना चाहिँ बढै छ। भने स्ट्राटेजिक रोड अथवा रणनीतिक सडकहरूमा चाहिँ त्यो केही इन्टरभेन्सनहरू लागू गरेको हुनाले त्यो भ्यालु मोरललेस उस्तै भएको चाहिँ हामी 2076-77सम्मको डाटालाई हेर्दा पाउँछौँ हामीले। अब जनचेतना कतिको बढिरह्यो त्यस पछाडि यसमा मान्छे सचेत हुने अवस्था अथवा लापरवाहीको अवस्था इन्जिनियरिङ पाटोबाट, त्यस पछाडि चाहिँ अब जुन इन्फोर्समेन्टको पाटोबाट सरसर्ती हेर्दा कमी कमजोरी
कहाँ के कसरी छन् यसलाई पनि अलिकति विश्लेषण गरौँ न। अब जस्तै हामीले हेर्छौँ भने चाहिँ अहिलेको लागि चाहिँ हामीले प्रायः चाहिँ रोड सेफ्टी अथवा एक्सिडेन्ट भन्छौँ जसलाई चाहिँ अहिले आएर क्रासेस भन्नुपर्छ, दुर्घटना भन्ने होइन, के अरे एक्सिडेन्ट भन्ने होइन, क्रासेस भन्नुपर्छ। किन भन्दा एक्सिडेन्ट भनेपछि कसैको न कसैको गल्तीले भन्दा पनि मानव घरबाट निक्लिने बेला एउटा बिरालोले बाटो काट्यो भने दुर्घटना हुन्छ भन्ने टाइपको अथवा एक्सिडेन्ट हुन्छ भन्ने मोडालिटी छ भने क्रासेस भनेको कसै न कसैको गल्ती हुन्छ, चाहे त्यो हामी चालकको होला, चाहे त्यो हामी इन्जिनियरको होला, चाहे त्यो हामी चाहिँ इन्फोर्समेन्ट पनि राम्ररी नगर्नाले होला। भने यसरी हेर्दा हामीले कसै न कसैको गल्ती हुन्छ भन्नेलाई हामी तीनवटा पाटोमा हेरौँ। एउटा जनचेतना अथवा चाहिँ सडक प्रयोगकर्ताको गल्ती भनेपछि चालकले चाहिँ स्पिडिङ हाई गर्छ र ट्राफिक पुलिसलाई देख्यो भने मात्रै ट्राफिक नियमको पालना गर्छ, अरू बेलामा पालना गर्दैन। यस्तो कुराले जुन तथ्याङ्कलाई हेर्छौँ भने पनि करिब 95% भन्दा माथिको सङ्ख्या चाहिँ यही चालकको कारणले गर्दा हुन्छ भने चाहिँ त्यो कुरालाई धेरै जनचेतनाको कमी भन्ने पहिला पाइएको थियो। तर बिस्तारै हेरेर जनचेतनाको कमी मात्र रहन्छ, मान्छेको एटिच्युड रहेछ। जस्तै मापसे गर्नु हुँदैन भनेर ट्राफिक पुलिसले धेरै शिक्षा दिएको थियो। शिक्षा दिने बेलामा चाहिँ कति भिडियो क्याम्पेनदेखि धेरै भयो ट्राफिक पुलिसले गर्दा, तर त्यो गर्दा मान्छेले मानेनन्, थाहा थियो चलाउनु हुँदा। तर बिस्तारै के भयो भने जुन दिनदेखि इन्फोर्समेन्ट टाइट हुँदै गयो त्यसपछि मापसे गरेर हुने दुर्घटना पनि कमी हुँदै गयो। त्यसपछि आएर लाइसेन्समा पुवाल पार्ने चलन आयो, क्लास लिने चलन आयो जुन काठमाडौँ उपत्यकामा। त्यसले गर्दा झन् मान्छेहरू झन् अवेर भएर उहाँहरू बाध्य भएर चाहिँ ट्राफिक नियमको एटलिस्ट मापसे गरेर चलाउने रेट चाहिँ घट्यो। यसले गर्दा के देख्यौँ भने जनचेतना छ हामीसँग धेरैमा, तर पनि हामीलाई इन्फोर्समेन्ट, हामीलाई चाहिँ लट्ठी नै चाहिन्छ भन्ने टाइपको मोडालिटीमा हामी अगाडि बढेछौँ। त्यसले इन्फोर्समेन्टको पाटो भयो। सँगसँगै अब इन्जिनियरिङ पाटो हेर्छौँ भने चाहिँ इन्जिनियरिङ, म आफै इन्जिनियरिङ भइरहँदा पनि हामी इन्जिनियरिङहरू चाहिँ अहिलेसम्म बचिरहेका छौँ। जस्तै बाटोमा कुनै गल्ती भयो अथवा हाम्रो डिजाइन गर्ने बेला कुनै गल्ती भयो भने अल्टिमेटली त्योमा दुर्घटनाको दोषी चाहिँ प्रायः चाहिँ चालकहरू पर्न आए। किन हेर्छ भन्दा सार्प कर्भ छ, त्यसमा स्पिड किन घटाएन त उसले भनेर स्पिडिङलाई हामीले कज दिन्छौँ। तर स्पिडिङको भित्री कारक तत्त्व बुझ्दै जाँदा चाहिँ रोड डिजाइन, रोड मेन्टेनेन्स राम्रो नभएको पनि हुनसक्छ। तर हामी इन्जिनियरिङ, म आफै इन्जिनियरिङ भइरहँदा पनि हामी इन्जिनियरिङ पाटोको गल्तीलाई चाहिँ यदि तथ्याङ्क नै हेर्छौँ भने 1% जति चाहिँ इन्जिनियरिङ गल्ती छ। तर ग्लोबल्ली हामीले त्यो भ्यालु हेर्छौँ त्यो पर्सेन्ट चाहिँ 4% इन्जिनियरिङ मात्रको गल्ती र 28%सम्म इन्जिनियरिङ र अरू। जस्तै त्यही सार्प कर्भमा हाई स्पिड चलायो भने गल्ती कसको? इन्जिनियरिङले राम्रो मापदण्ड अनुसार नबनाउनु र चालकले चाहिँ स्पिडिङ गर्नु, दुईटाको गल्ती हुन्छ, दुईटालाई इन्क्लुड गर्नुपर्छ भन्ने पाटोले गर्दा हामी इन्जिनियरिङ अझै पनि बचेछौँ। तसर्थ अवेरनेसको पाटो धेरै काम भएको छ, धेरै एनजिओहरू लागि पर्नु भएको छ, हिसान प्याप्सनहरू काम गरिराख्नु भएको थियो। त्यसपछि आएर ट्राफिक पुलिसहरूले जनचेतना दिनुभएको थियो। अवेरनेसको पाटोमा एकदमै धेरै काम भएको छ। इन्जिनियरिङ पाटोहरूमा पनि पहिलाभन्दा केही इम्प्रुभ भए तापनि इन्जिनियरिङ पाटोमा गर्नुपर्ने धेरै ठाउँहरू छन् र इन्फोर्समेन्टमा पनि हामी डिजिटल इन्फोर्समेन्टतिर गइसकेका छैनौँ। जस्तै ट्राफिक पुलिसहरूले पनि हाम्रो कन्टेक्समा चाहिँ ब्रेथलाइजरबाट सबै ठाउँहरूमा चाहिँ मापसी चेक गर्न पाउनु भएको छैन होला। दोस्रोको स्पिड क्यामेराको कुरा हामी गरिरहेका छैनौँ। अहिलेसम्म हामी चाहिँ राडार गनबाटै गरेका छौँ। राडार गन पनि कति छन् भन्ने कुरा आउँछन् होला। स्पिड क्यामेरा गरेर डिजिटल इन्फोर्समेन्ट, जस्तै उनीहरूले अहिले गल्ती गरेछन् भने अहिले पत्ता नलागे पनि बिलबुक रिन्यू गर्ने बेलामा चाहिँ ल तपाईँले यो मितिको दिन यति स्पिड लिमिट पार गर्नु रहेछ, योमा तपाईँको यति फाइन भनेर गर्न सक्यौँ भने चाहिँ हाम्रो इन्फोर्समेन्ट पनि स्ट्रङ हुन्थ्यो र रोड सेफ्टी एक्टिभिटिज पनि बढ्नाले चाहिँ दुर्घटना घट्थ्यो जस्तो लाग्छ। समग्रमा भन्दा हाम्रो तीनवटा पिलर र अर्को अन्तिम पिलर चाहिँ हाम्रो चाहिँ दुर्घटना पछि उद्धार, त्योमा चाहिँ फर्स्ट रेस्पोन्डर ट्रेनिङ रेडक्रसहरूले गरिरहेको त्यो उद्धार कसरी गर्ने भन्ने पाटो पनि अहिलेसम्म चाहिँ मिसिङ भइरहेको चाहिँ पाइन्छ। तसर्थ त्यसको लागि ट्रमा सेन्टर भन्ने काठमाडौँमा सुरु भयो हामीले। यसरी यिनी कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। हजुर, अब जुन अहिले यहाँले यो कुरा राखिरहँदाखेरि हामी कहाँ चालकलाई नै बढी दोष दिने, चालकको लापरवाहीलाई नै हामी बढी दोष दिइराखेको अवस्था छ। अब यसको विकल्प के निकाल्न सकिन्छ? अब यसलाई चाहिँ हामीले कसरी अध्ययन गरेर हजुर रिजल्ट निकाल्ने त? हजुर, यसलाई चाहिँ अहिले ग्लोबल्ली पनि धेरै कुरा अगाडि आइसकेको छ, जसले के भन्छ भन्दा हामी ब्लेम गेम नखेलौँ। जस्तै चालकलाई गल्ती थुपार्ने अथवा अर्कोलाई गल्ती थुपार्ने भन्दा पनि सिस्टमको कुरो हो। सिस्टम भनेको पनि चालक पनि हो, गाडी पनि हो, रोड पनि हो, त्यसपछि आएर इन्भाइरोमेन्ट भनेको रोड साइडको फर्निचरहरू पनि हुन्। भने सबै कुराहरूलाई चाहिँ सिस्टममा ल्याउने भनेर सेफ सिस्टम एप्रोच भनेर चाहिँ एउटा ग्लोबल्ली पनि हामीले चाहिँ टर्म दिन्छौँ। भने चाहिँ सिस्टममै कुरा गर्ने, जसले के भन्छ भन्दा जस्तै 3-4वटा चिजमा सानसानो पुवालहरू छन् भने पनि सबै पुवाल यदि कुनै एउटा लट्ठी ल्याउँ, लट्ठीलाई चाहिँ हामीले कुनै पुवालबाट भित्र छिरायौँ, 4वटामा गोलो एकै ठाउँमा पऱ्यो भने बल्ल बाहिर निक्लिन्छ। त्यस्तै गल्ती इन्जिनियरिङले गल्ती गरेर रोड डिजाइन गतिलो भएन अरे,
त्यो बेलामा के गर्न सकिन्छ भने चालकले चाहिँ स्पिड घटाएर 20 किलोमिटर स्पिड लिमिट राख्यौँ भने स्पिड घटाएर चाहिँ उसले इम्प्रुभ गर्न सकिन्छ। चालक रातिको समयमा निदायो अरे, हाम्रोमा हेर्छौँ भने काठमाडौँदेखि सुर्खेत जाने बेला 17 घण्टा एउटै चालकले चला जानुहुन्छ। कदम कदा निदाउनु भयो उहाँ भने हाम्रो इन्फ्रास्ट्रक्चर के हुनु पर्यो, रोडको साइडमा यस्ता कुराहरू हुनु पर्यो जस्तै जसले गर्दा निदायो भने पनि गल्ती नहोस्। जस्तै एउटा इक्जाम्पल लिन्छौँ भने हामी चाहिँ मुगलिङ नारायणघाटमा जुन हामीले एउटा इक्जाम्पल लिन्छौँ जसमा पुल साँगुरो छ, बाटो चाहिँ चौडा गरेको छ भने बाटो चौडा बाटो ठुलो स्पिडमा जान्छौँ, पुलमा आउने बेला चाहिँ पुल सानो सानो भएको भने स्पिड घटाउनु पर्यो। त्योमा के गर्यो भन्दा रम्बल स्ट्रिप जस्तो तरिकाले घर घर हुने टाइपको भने स्पिड घटाउनको लागि त्यो मेजर रोडको साइडमा पनि राख्न सक्छौँ। त्यसलाई हामीले रम्बल स्ट्रिप भन्यौँ। रोडको साइडमा राख्यो भने चालक निदायो भने 4वटा लाइन राख्यौँ रे मानौँ, पहिलोमा जाँदा चाहिँ घर आवाज आउँछ, निदाएको मान्छे पनि उठ्छ, त्यो उठ्दैसम्म ऊ दोस्रोतिर पुगिसकेको हुन्छ, तेस्रोमा पुग्छ, तर चौथोमा पुग्नुभन्दा अगाडि नै उसले बाटो आफ्नो भेहिकललाई चाहिँ रोडमा ल्याउन सक्छ। भने यसरी चालकको गल्ती हुँदा पनि इन्जिनियरिङ इन्फ्रास्ट्रक्चर दिने, रोडको साइडमा भर्टिकल स्लोप एकैचोटि ठाडो भिरालो भन्दा पनि स्लोप किसिमको राख्न सक्यौँ भने चाहिँ निदायो भने पनि तलबाट फेरि आउन सक्ने टाइप भने यसरी हामीले माफी दिने सडकहरू बनायौँ भने हामीले के गर्न सक्छौँ भन्दा चालकको गल्ती हुँदा इन्जिनियरिङले बचायो, इन्जिनियरिङको गल्ती हुँदा चालकको जनचेतनाले बचायो। यसरी सबै सिस्टमलाई एकै ठाउँमा लिएर हामीले काम गर्नुपर्छ भनेर सेफ सिस्टम एप्रोच अथवा सेफ सिस्टम फ्रेमवर्क सिस्टमलाई एकै ठाउँमा लिएर कुरा गर्नुपर्छ भनेर ग्लोबल्ली यो अनुसार अगाडि बढेको छ। र अहिले हामीले नेपालमा प्रपोज गरेको रोड सेफ्टी एक्सन प्लान 21 देखि 30 मा पनि यो सबै सिस्टमलाई चाहिँ एकै ठाउँमा लिएर एनालाइसिस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्कर्पोरेट गरेका छौँ। अब यो सँगसँगै पैदल यात्रीको मृत्यु दर पनि त्यतिकै छ। एक त हाम्रो अहिले केही ठाउँमा आशा लाग्दा सडक पेटीहरू बन्दैछन्, त्यो बाहेक बिच सडकबाटै नहिँडी बाध्य बन्ने अवस्था धेरै सडकहरूमा हेर्दाखेरि देखिन्थ्यो। तथ्याङ्कले के भन्छ, पैदल यात्री कतिको सुरक्षित छन् नेपालको हकमा कुरा गर्ने? अब हामी ग्लोबलबाटै नेपालमा छिरौँ, ग्लोबल्ली पनि पैदल यात्रीहरू भनेको सबैभन्दा इग्नोर गरेको पार्ट। जस्तै हामीले VRU भन्छौँ, भल्नेरेबल रोड युजर भनेको एकदमै जोखिममा भएको सडक प्रयोगकर्ता कुन भन्ने बेला 3टा प्रयोगकर्ता आउने रहेछन्। एउटा भनेको पैदल यात्रीहरू, दोस्रो भनेको छ साइक्लिस्टहरू, तेस्रो भनेको मोटरसाइक्लिस्टहरू। भनेपछि यिनीहरूले टोटल डेथमा ग्लोबल्ली हुने डेथको चाहिँ मोर देन 50% चाहिँ अराउन्ड 54% डेथ यिनीहरूलाई हुने रहेछ। भनेको ग्लोबलमा पनि त्यही समस्या छ। त्यही कुरा नेपालमा छिर्दै गर्छौँ भने पनि नेपालमा पनि के देखिन्छ भन्दा सहरी सडकहरूमा चाहिँ पैदल यात्रीलाई प्राथमिकता दिनुपर्ने, साइक्लिस्टहरूलाई प्राथमिकता दिनुपर्ने, त्यसपछि आएर हामीले चाहिँ मोटरसाइक्लिस्टहरूको पनि सेफ्टीको कुरा गर्छौँ भने पैदल यात्रीहरूको चाहिँ 1/3 भनेपछि हामी 33% चाहिँ डेथ टोटल काठमाडौँ भ्यालीकै कुरा गर्छौँ भने यो 2075-76 तथ्याङ्क त विश्लेषण छैन, त्यो हेर्दा चाहिँ हामीले करिब 1/3 चाहिँ हाम्रो कसको डेथसम्म पाइन्छ भने पेडेस्ट्रियनको सम्म डेथ पाइन्छ। त्यही पोखराहरूको रेटमा हेर्छ भने 20-22% रेटमा पाउँछौँ। भने पैदल यात्रीहरूलाई चाहिँ फुटपाथ मात्रले भएन, उनीहरूको लागि हामी जेब्रा क्रसिङ दिन्छौँ। तर जेब्रा क्रसिङमा चाहिँ हाम्रो प्राथमिकता के भन्दा हिँड्ने मान्छेले प्राथमिकता पाओस्, तर हामी सवारी चालक छौँ भने चाहिँ टिटिट हर्न बजाउँछौँ अनि उसलाई पेलेर जान्छौँ। तसर्थ हामी चाहिँ त्यो बाटो काट्ने ठाउँहरू सुरक्षित भएको छैन। काठमाडौँमा केही सुरुवात चाहिँ लाइट हालेर चाहिँ एटलिस्ट उनीहरू कुन बेलामा बाटो काट्ने भनेर केही गर्न खोजे तापनि जेब्रा क्रसिङ टर्निङमा छ, कुनै उकालोमा छ, यस्ता कुराहरू नभएको हुनाले पैदल यात्री एकदमै भल्नेरेबल देखिन्छ। र यही सँगसँगै अहिले जोड्दा चाहिँ जुन ललितपुरमा चाहिँ साइकल ट्र्याकहरू भनेर पनि अहिले सेयर साइकल ट्र्याक भनेर आयो। सेयर साइकल ट्र्याकमा चाहिँ हामीले के देख्छौँ भन्दा त्यो बाटो चाहिँ गाडीले पनि प्रयोग गर्न पाउँछ, साइक्लिस्टले पनि युज गर्न पाउँछ। भने त्यसले के गर्यो भने अहिले त प्रयोगकर्ता थिएनन् साइक्लिस्टहरू, साइकल लेन बन्यो भनेर मान्छेहरू मोटिभेट हुन्छन् साइकल चलाउने बेला अरू गाडीहरूले पनि उनीहरूलाई प्राथमिकता दिएनन् भने ललितपुरमा बिस्तारै चाहिँ साइक्लिस्टहरूको डेथ बढ्न सक्ने सम्भावना छ। तसर्थ साइक्लिस्टहरूलाई चाहिँ पेडेस्ट्रियनहरूलाई चाहिँ हामीले एकदमै भल्नेरेबल हुन् भनेर चाहिँ उनीहरूलाई विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर दिने, चोकमा गयो भने उनीहरूलाई कसरी गर्ने भने एकदमै डिटेल हामीले चाहिँ वर्कआउट गर्नुपर्ने चाहिँ देखिन्छ। ललितपुरको अहिलेको साइकल लेनको विकल्प के हो सुरक्षित साइकल लेनको लागि? अहिलेको लागि हामीले के गरेका छौँ भन्दा काठमाडौँ, ललितपुर र भक्तपुर अर्बन एरिया भएको हुनाले यिनीहरूलाई चाहिँ बिस्तारै पैदल यात्री मैत्री, गाडी भन्नाले फेरि हामी बसहरूको कुरा गर्छौँ र त्यसपछि साइकल यात्री मैत्री, जसले गर्दा चाहिँ प्राइभेट भेहिकलहरू नबढोस् भनेर हामीले चाहिँ दिन खोजेका हौँ। दिने क्रममा के भयो भन्दा अहिलेको एक्जिस्टिङ विथ चाहिँ हाम्रो चाहिँ सानो भएको छ, 22 मिटरको भनौँ रोड भयो भने अहिले 4 लेन प्रोभाइड गर्नु पर्यो। 4 लेन प्रोभाइड गर्ने अवस्थामा चाहिँ पैदल यात्रीको फुटपाथ पनि राख्नु पर्यो, साइक्लिस्टहरूलाई पनि
चाहिँ एकोमोडेट गर्ने बेला अहिलेको लेनमा गाह्रो पर्यो। अब यसलाई सर्ट टर्म विकल्प भन्दा पनि हामी लङ टर्म विकल्पमा जाने भने राम्रो पब्लिक ट्रान्सपोर्टेसन भयो, जस्तै साझा यातायात जस्तो ठुला गाडीहरू आए, भविष्यमा BRT बस ऱ्यापिड ट्रान्जिट जस्तो आउँछ अथवा मेट्रोहरूको कुरा गर्दैछौँ। चाहिन्छ चाहिन्न डिबेट गर्ने ठाउँ आफ्नो ठाउँमा छ, तर पब्लिक ट्रान्सपोर्टेसन मान्छेलाई चाहिँ होइन गाडीमा नरोकी म चाँडो पुग्न सक्छु, म आफ्नो गाडी नलए पनि बसबाट चाँडो पुग्न सक्छु भनेर चाहिँ उनीहरू सिफ्ट भयो भने, पब्लिक ट्रान्सपोर्ट सिफ्ट भयो भने चाहिँ सेफ हुँदै जान्छ। होइन साइक्लिस्ट पनि आफ्नो तरिकाले बढ्ने, अरू प्राइभेट भेहिकल पनि जुन किसिमले 14% ग्रोथ हेर्छ त्यही अनुपातमा गयो भने साइकल त्यो लेन चाहिँ सेफ हुँदैन। सेफ बनाउने विकल्प भनेको उनलाई डेडिकेटेड दिने हो भने साइकल लेन चाहिँ अहिले जुन त्यो गाडीले पनि युज गर्न मिल्ने, त्यसपछि साइक्लिस्टहरूले पनि युज गर्न मिल्ने थियो भने त्यसलाई चाहिँ साइक्लिस्टहरूले मात्र युज गर्न दिने मिल्ने चाहिँ सुरक्षितको लागि हो। तर फेरि कुरा के आउँछ भन्दा त्यो गऱ्यो भने फेरि काठमाडौँको जाम अझ बढ्ने पो हो कि, किनभने रोडको 1.5 मिटर 2 मिटर एउटा साइडमा भनेको 3 मिटरदेखि 4 मिटर रोड चाहिँ हामीले रोड गाडीबाट निकाल्छौँ। गाडीबाट निकालेर चाहिँ हामीले साइक्लिस्टहरूलाई दिएका छौँ भने चाहिँ अरूहरूको एउटा अब्जेक्सन आउने ठाउँमा एउटा ठाउँमा छ। अर्को भनेको कन्जेसन पनि बढ्न सक्छ। त्यसले गर्दा लङ टर्म प्लानिङ हामीलाई एकदमै अपरिहार्य छ भन्न चाहिँ सक्छौँ। जस्तो अहिले बानेश्वर 3 कुनै खण्डको जतिको बनाउन सकियो भने साइकलिस्टहरूको सङ्ख्या बढ्दा पनि एक्सिडेन्टको समस्या कम आउँछ। हजुर, यसमा सजिलोपन हाम्रोमा के भयो भन्दा पहिले नै बानेश्वरको बाटोमा पहिले सडक चौडा छ, सडक चौडा भएको हुनाले साइकल ट्र्याक पनि डेडिकेटेड छ। यद्यपि हामी बाटामा गएर मान्छेलाई सोध्यो भने साइकल ट्र्याक हो भन्यो भने 90% मान्छेलाई थाहा छैन त्यो, अनि भित्रको दुईटा फुटपाथ दिएरहेछ भन्ने भयो। अब युज गर्ने मान्छेलाई पनि युज गर्न गाह्रो छ, किनभने ठ्याक्कै एउटा अगाडि कुनै अफिस आयो भने त्यहीँबाट खाल्टो छ भने साइक्लिस्टवाला साइकल ट्र्याक युज गर्न पाउँदैन। अलिकति युज गर्यो 200 मिटर युज गरेर फेरि रोडमा आउनु पर्यो, फेरि अर्कोमा जानु पर्यो। यसले गर्दा त्यो चाहिँ एकदम एसेस म्यानेजमेन्ट जुन ऱ्याम दिएर हामीले प्रोपरली प्लान गरेको भइदिया त्यो प्रमोट पनि हुन्थ्यो, सेफ्टी पनि हुन्थ्यो। यस्तो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ हामीले बनाउनु पर्छ। सायद अझ अर्को कुरा हाम्रो चाहिँ एयरपोर्ट अगाडि पनि साइकल ट्र्याक थियो पहिलाको, हजुर है, त्यसलाई पनि हामीले प्रमोट गर्न सक्छौँ। धेरै मान्छेलाई थाहा छैन, तसर्थ हामीमा 2टा डेडिकेटेड साइकल ट्र्याक एयरपोर्ट अगाडिको र हाम्रो माइतीका 3 कुनेवाला र अहिले अर्को चाहिँ सेयर लेन भनेको सबैले युज गर्न मिल्ने साइकल ट्र्याक बनेको छ। 2टा सेफ हुन्। तेस्रो भने कम्प्रोमाइज गर्यो, सेफ्टी र कन्जेसनसँग बिचको कम्प्रोमाइज गर्यो। तर यही अनुपातले हामीले राम्ररी प्लानिङ गर्दै गयौँ भने चाहिँ काठमाडौँ मात्र नभएर तराईका धेरै ठाउँहरूमा जुनमा रिक्साहरू छन् त्यसलाई डेडिकेटेड साइकल ट्र्याक दिन चाहिँ हामी सक्छौँ होला। अब हामी कुराकानीको करिब अन्तिमतिर छौँ, अन्तिम चरणमा। तराईका भित्री बाटोहरू व्यवस्थित छन्, विकसित छन्, पिच भएका छन्। हामीले यहाँ हेर्दाखेरि चाहिँ त्यसैलाई व्यवस्थित ठान्छौँ। संरचनागत हिसाबले धेरै त्रुटि होला, सुधार्नुपर्ने आधारहरू होलान्, तर त्योभन्दा अझै बढी प्रयोगकर्ताको लापरवाही कतिको देखिन्छ? अब हामीले हेर्नुपर्दा तथ्याङ्कहरूलाई पनि विश्लेषण गर्दै तराईमा प्रदेश 2 भनेको त सानो प्रदेश भयो, त्यो प्रदेशमा चाहिँ तथ्याङ्कलाई हेर्दा दुर्घटना मात्रै, मृत्युको सङ्ख्या हामी कुरा गर्दैछौँ, दुर्घटनाको सङ्ख्या हेर्छ भने प्रदेश नम्बर 2 मा चाहिँ एकदमै बढी रहेछ भने चाहिँ हायर साइडमा जुन प्रदेश 3 पछिको सङ्ख्याको रूपमा चाहिँ हाम्रो प्रदेश 2 मा रहेछ। यसले हेर्दा के देखियो भन्दा चिल्ला बाटा भएपछि चाहिँ हाम्रो साइकोलोजी अनुसार पनि स्पिडिङ बढ्ने र अर्को कुरा भनेको तराईमा अलिकति हामी अझै पनि जनचेतना त्यति हामीले चाहिँ त्यति टार्गेट लग्न नसकेको हो कि मान्छेले जनचेतना लिन नखोजेका हुन्। त्यो पाटोहरूमा चाहिँ जनचेतनाको कमी भन्दा पनि जनचेतनालाई इम्प्लिमेन्टेसनको कमी भने चाहिँ उहाँहरूले चाहिँ नमान्ने चलन बढी भएको हुनाले चाहिँ त्यो चिल्ला सडक अथवा राम्रो सडकहरूमा पनि बढी दुर्घटना भएको पाइन्छ। तसर्थ हामी काठमाडौँ केन्द्रित धेरै प्रोग्रामहरूलाई चाहिँ बिस्तारै डाइभर्ट गर्दै तराई मात्रै नभएर हामी चाहिँ पूर्व पश्चिम सबै ठाउँहरूमा जानुपर्छ। त्यसलाई पहिला जनचेतना दिउँ, जनचेतना भइसकेपछि उनीहरूको बिहेभियर के हुन्छ त्यो अध्ययन गरौँ। त्यो अनुसार अब हामीले होइन जनचेतनाले मात्र भएन भने चाहिँ हामी इन्फोर्समेन्टको बाटोतर्फ लाग्नुपर्छ होला। साइकल विस्थापित भएर मोटरसाइकल अथवा स्कुटरहरू आएका छन् तराईमा पनि। अहिले ठुलो तथ्याङ्कमा उलटपुलट नै छ। प्रत्येक घरमा मोटरसाइकल छ, हिजोका दिनमा साइकल राखिन्थ्यो, स्पिडको हिसाबले कम, दुर्घटना भइहाले क्षति कम हुने अवस्था थियो भने 2 पाङ्ग्रे जो इन्धनबाट अथवा इन्जिनबाट चल्छन् ती पनि एक हिसाबले संरचनाको विकास हुँदाखेरि अलिकति चुनौती बन्ने अवस्था चाहिँ देखियो है। त्यसो भए हजुर एकदमै, जस्तै हामीले त्यहीमा हेर्छौँ भने पनि साइकल नभएको भएन तराईको घरहरूमा पनि। त समस्या के भने त्यो उहाँहरूले कुनै टुर जाने बेलामा र ट्रिप गर्ने बेला मर्निङ वाकको लागि मर्निङ रनको रूपमा भनौँ त्यो रूपमा युज गर्नुहुन्छ, तर आफ्नो दैनिक प्रयोगको रूपमा चाहिँ मोटरसाइकलको युज गर्लान् भने मान्छे सहज गरे। तर त्यही कुरामा केले जोड्यो भने पूर्वाधारहरू पनि साइकल ट्र्याक डेडिकेटेड साइकल ट्र्याक भइदिया उहाँहरू केही मेन्टेन हुनुहुन्थ्यो होला। त्यही बिचमा पनि अलिकति गर्मी हुन्छ तराईमा, त्यो बिचमा रुखहरूको प्रोभिजनबाट चाहिँ राम्रो इन्भाइरोमेन्ट जुन हामी चाहिँ एम्स्टरड्यामको कुरा गर्छौँ, डेल्फहरूको कुरा गर्छौँ, नेदरल्यान्डमा पनि धेरै चाहिँ साइकल ट्र्याकहरू अहिले कोभिडले गर्दा फ्रान्सहरूले पनि साइकल ट्र्याकहरूमा प्रमोट गर्ने भन्ने कुरा आयो। त्यसलाई चाहिँ हामीले इन्फ्रास्ट्रक्चर राम्रो दिउँ भने चाहिँ उहाँहरू
त्यहीमा रिटेन हुनुहुन्छ। होइन भने त किन पाङ्रा चलाउने, किन दुःख गर्ने, आनन्दले चाहिँ बाइकमा बस्ने, मोटरबाट गुड्ने भन्ने मोडालिटी छ। त्यसलाई चेन्ज गर्नलाई चाहिँ हामीले कि एउटा पोलिसी पनि त्यही किसिमले ल्याउनु पर्यो। कुनै चाहिँ साइकलमा त चलाउन मिल्ने जोन पनि भन्न सक्छौँ, पैदल यात्री साइकलिस्टमा त चलाउन मिल्ने जोन। यसरी चाहिँ हामी साइक्लिस्टहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ होला। यो तथ्याङ्क घटाउने एउटा आधार पनि हुनसक्छ एकदमै, जसलाई चाहिँ अब डेडिकेटेड साइकल लेन दियो भने चाहिँ मोटरसाइकलहरूको जुन स्पिडिङ छ त्यो स्पिडिङलाई हामीले घटाउन सक्छौँ। साइक्लिस्ट आफ्नो लेनमा भने ठोकिन्छ होला, खस्छ होला, तर त्यो मान्छेको डेथ हुने प्रोभाबिलिटी त कम हुन्छ नि। तसर्थ तराईमा झन् साइकल ट्र्याकलाई बनाउन सक्ने एकदमै राम्रो ठाउँहरू छ। राम्रो तरिकाले अगाडि बढ्यौँ भने जुन बढिरहेको चाहिँ भेहिकल पपुलेसन, मोटरसाइकलको जनसङ्ख्या छ। अहिले त हामी मोटरसाइकलको कुरा छौँ, अझ स्ट्यान्डर्ड अफ लिभिङ बढी भयो त हामी कारको पक्कै कुरा छौँ, किन हामी त डेभलप कन्ट्री जस्तो कार धेरै छैन भने बिस्तारै बिस्तारै कार पनि बढ्नलाई हामी चाहिँ पैदल यात्री मैत्री, साइकल मैत्री र चाहिँ बस मैत्री, किन भन्दा राम्रो राम्रो पब्लिक ट्रान्सपोर्टेसन दियौँ, डेडिकेटेड पब्लिक टाइममा बस आउँछ, टाइममा पुऱ्याउँछ भने चाहिँ हामी बाइकमा जान्थेन होला। हरेक चोकमा 5 मिनट रोक्दै जान्छ, त्यसपछि आएर चाहिँ स्टेसनमा 10 मिनट कुर्छ। त्यो भने मान्छेलाई 5 मिनट 15 मिनटमा पुग्ने ठाउँमा 1 घन्टा लगाउँछ भने मान्छे डिमोटिभेटेड भएर चाहिँ मोटरसाइकल चलेको हो नि। तर बस राम्रो प्रोभिजन गऱ्यौँ, साइकल मैत्री पूर्वाधारहरू गऱ्यौँ, र पैदल मैत्रीहरू भयो भने चाहिँ हामीले सोचेको उपलब्धि चाहिँ प्राप्त गर्न सक्छौँ। भनेपछि यो तथ्याङ्कलाई आधा घटाउन सक्ने आधार, मुख्य आधार चाहिँ तथ्याङ्कलाई यसै हेर्छौँ भने पनि ल अर्बन एरियाहरूमा काठमाडौँ भ्यालीकै कुरा गर्छौँ भने मोटरसाइकल र साइक्लिस्टहरूको र त्यसपछि पैदल यात्रीहरूले करिब करिब 75 देखि 80% चाहिँ डेथमा इन्भल्भमेन्ट, दुर्घटनामा इन्भल्भमेन्ट अरू पनि छन्, जस्तै कार पनि छन् होला। अब कारको कुरामा दुईवटा कुरा आउने भयो। कार चल्नु हाम्रो सेफ्टी पोइन्ट अफ भ्यू राम्रो, किनभने अगाडिको सिसा फुट्छ होला, हेडलाइट फुट्छ, तर मान्छेलाई कम चोट लाग्छ। तर कन्जेसन पोइन्ट अफ भ्यू चाहिँ फेरि गाह्रो, किनभने बाइक भएको भइदिए चाहिँ त्यही कारको स्पिडमा 6वटा 5वटासम्म हुन्थ्यो भने जब कार हुन्छ त्यसले चाहिँ धेरै स्कोप अकुपाई गर्छ भने कन्जेसन र सेफ्टीको बिचमा कम्प्रोमाइज गर्नुपर्छ। त्यसले साइकल मैत्री, पैदल यात्री मैत्री र बस मैत्री पूर्वाधारहरू भनेको चाहिँ 50% आवश्यकता अनुसार हाम्रो रिसर्च गर्न बाँकी छ, तर धेरै नै दुर्घटना घटाउन चाहिँ पक्कै पनि यसले मद्दत गर्छ। हुन्छ, व्यस्त समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि म यहाँप्रति आभारी छु। हस्, धेरै धेरै धन्यवाद। कोभिडको बावजुद पनि यो हाम्रो विश्व सम्झना दिवसको रूपमा जुन कार्यक्रम गर्न लागिरहेको छ त्यसलाई अगाडि बढाउनु भयो र यसलाई चाहिँ हामी चाहिँ त्यो दिनमा मात्र केन्द्रित सीमित नगरेर बाँकी 364 दिन पनि सडक सुरक्षा सम्बन्धी काम गर्नुपर्छ भनेर चाहिँ हामी लाग्छौँ। हस्, धन्यवाद। श्रोता, हामीले कुराकानी गऱ्यौँ सुरक्षित तथा दिगो यात्रा नेपालका अध्यक्ष ट्राफिक इन्जिनियर हेमन्त तिवारीसँग। उहाँको कुराकानीमा हामी सरिक भइसकेपछि एउटा निष्कर्षको रूपमा चाहिँ के निस्कियो भने विशेष गरेर हामी कहाँ जुन खालको मिक्स ट्राफिक छ अहिले, दुई पाङ्ग्रे हामी सवारी साधनको प्रयोग बाध्यात्मक अवस्थामा गरिरहेका छौँ। राज्यको पोलिसी आएर मास ट्रान्सपोर्ट र साइकल यात्री र पैदल यात्री सुरक्षित बन्ने हो भने नेपालमा पनि दुर्घटनाको सङ्ख्यालाई अथवा दुर्घटना पश्चात हुने मृत्यु या घाइते हुने सङ्ख्यालाई चाहिँ कमी ल्याउन सक्ने आधार उहाँले पेश गर्नुभएको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। प्राविधिक रूपमा मलाई सहयोग गर्नुहुने दलबहादुर अखेललाई पनि धन्यवाद दिँदै सन्तोष सापकोटा आजको सडक सरोकारबाट बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभयात्रा।